कतिलाई चाहिँ रिभिजन कस्तो लाग्दो रहेछ भन्दाखेरि अब स्योर टाइपको क्वेसन भन्ने हुन्छ नि, त्यस्तो सोच्ने रहेछ नि क्या। अब त्यस्तो हुँदा नि, अब मैले क्वेसन काट्ने भए त ल मैले एउटा क्वेसन दुइटा क्वेसन लेख गरिदिउँ भन्ने, त्यस्तो हुँदा नि। विन्डो टाइमिङ डायग्राम सक्दिउँ भनेर है, आज यो 8085 रिलेटेड सबै यो सेयर छ है। यस सर। ल अब यो होइन जस्तो पिन कन्फिगुरेसन अब भन्ने, अब जे पनि इम्पोर्टेन्ट जस्तो हुन्छ होइन, सबै इम्पोर्टेन्ट भनौँ भन्छ भन्ने हुन्छ होइन। यो पनि खास अब सोधिरहेको हुन्छ कि 5 मार्क्समा होइन, ड्र द पिन डायग्राम अफ 8085 माइक्रोप्रोसेसर होइन, त्यो भन्यो भने यो बनाउनु पर्ने भयो है, 40 पिन आइसी होइन। सजिलो पार्ट के छ भन्दाखेरि 16 वटा चाहिँ केले खान्छ भन्दाखेरि एड्रेस र डेटा बस गरेर खान्छ नि त, अब एड्रेस बसै भनौँ न है। अनि त्यसपछि अर्को सजिलो के भनेको थियो अरे, इन्टरप्टहरू सिरियली छ होइन, सिरियली छ भन्ने कुराहरू, यो अब याद गर है आफ्नो प्याटर्न बनाएर, यो पनि इम्पोर्टेन्ट नै छ। अनि अब यो के हो, यी कुराहरू अघि नै छ कि। अनि एउटा कुरा है, यो चाहिँ एकचोटि होइन सिएसआइटीलाई चाहिँ गएको भन्दा अगाडिको वर्ष जस्तो लाग्यो कि होइन, यो गएको वर्ष है कहिले हो त्योभन्दा अगाडि, मल्टिप्लेक्स यता एड्रेस डेटाबेस भनेर सोधेको कि। अब के गर्ने थाहै छैन कि, अघि पनि मैले भने नि कस्तो आर्किटेक्ट त्यो हामीले आर्किटेक्चर 8085 हेर्दा नै तलतिर के थियो भन्दाखेरि होइन, एड्रेस र डेटाको लागि यस्तो थियो नि त होइन, एड्रेसको अप्पर हाई यो भनेको के हुन्छ, कम्प्लिट भयो नि त, डेडिकेटेड एड्रेस भयो, तर लोवर चाहिँ के थियो भन्दाखेरि डेटा स्ल्यास एड्रेस भन्ने थियो नि, त्यही कुरा हो कि। ल त्यसलाई यसरी यहाँ देखाएको छ हो, भनेपछि के हुन्छ भन्दाखेरि मल्टिप्लेक्स एड्रेस र डेटाबेस भनेको के अरे, एड्रेस डेटाबस भनेको डेटाबेस भन्दा 80.02.87 यो भनेको सियर्ड हो कि, एड्रेस पनि हो डेटा पनि हो। अब भनेपछि कति बेला एड्रेस काम गर्ने भन्ने कुरा त चाहियो नि त, त्यसको लागि के हो भन्दाखेरि यो हाम्रो त अब दुईवटा एड्रेस या डेटा हो, त्यो दुईवटा काम गर्नको लागि एउटा त केही कन्ट्रोल चाहियो, लाइन त चाहियो नि, त्यसको लागि एली भन्ने हो कि, एड्रेस एनेबल हो। र जति बेला के हुन्छ यो वन भयो भने, एड्रेस ल्याच इनेबल भयो भने के गर्छ भन्दाखेरि त्यो जुन कमन थियो नि त्यसले चाहिँ के को काम गर्छ, एड्रेसको काम गर्छ है। अब होइन भने यसले के को काम गर्छ, डेटाको काम गर्ने, डेटाबेसको काम है। यो भनेको के भइदियो, मल्टिप्लेक्स एड्रेस ल्याच डेटाबेस भन्ने भयो, डेटाबेस भन्ने डेटाबस। अब यो कन्ट्रोल स्टार्ट सिग्नलहरू त अब यो सजिलै छ। अनि यो हेर है, यसमा यो यस नट हो, यो यस वान हो, अनि यसको बेसिसमा यो जानेन भने हामीले टाइमिङ डायग्राम बनाउनै सक्दैन है। हामीसँग दुईवटा सिग्नल छ यो कन्ट्रोल एन्ड स्टार्टसको लागि, जस्तो मेन भनेको आइएस ल्यास एम कम्प्लिमेन्ट भन्ने छ एउटा होइन, अर्को के छ भन्दाखेरि यस वान र यस नट भन्ने छ। जस्तो यसको मिनिङ के भन्दाखेरि, एउटा लाइन छ जति बेला यहाँ वान फ्लो भएछ भने यसले के को काम गर्छ, इनपुट आउटपुट रिलेटेड, र जति बेला यहाँ जेरो हुन्छ त्यति बेला यसले के को काम गर्छ, मेमोरी रिलेटेड काम गर्छ कि हो। भनेपछि यो सिङ्गल लाइनमा दुईवटा टास्क गर्नको लागि हो हो, भनेपछि हामीले मेमोरी रिटायर गर्नुपर्ने हुनसक्छ, इनपुट रिटायर गर्नुपर्ने हुनसक्छ हो। अब इनपुट हो कि मेमोरी हो, त्यो केले छुट्याउँदो रहेछ, यो लाइनले। यहाँ वान छ भने इनपुट आउटपुट रिलेटेड हुँदो रहेछ, जेरो छ भने के हुन्छ त, मेमोरी रिलेटेड हुन्छ। एउटा इम्पोर्टेन्ट कुरा यो। अर्को छ यस वान र यस नट है, र यसको बेसिसमा हामीले रिड गर्ने हो कि राइट गर्ने हो कि अपकोड फेज गर्ने हो कि होइन, त्यो इन्टरप्ट रिलेटेड काम के हो भन्ने कुरा के गर्छ भन्दाखेरि यसले डिटरमाइन गर्छ है। भनेपछि यो चाहिँ के गर्नु पऱ्यो, ख्याल गर्नुपर्ने भयो कि है। आइएस ल्यास एम कम्प्लिमेन्ट भन्ने छ, यो वान र जेरोको बेसिसमा के गर्दो रहेछ भन्ने पनि भयो, अनि यो अर्को यस नट र यस वान छ, र यसको डिफ्रेन्ट कुराहरू यहाँ लिस्ट आउट गरेको छ कि है। भनेपछि हेर त, यो जेरो भएपछि के रिलेटेड काम रहेछ त, हेर यो एम कम्प्लिमेन्ट लेख्न गाह्रो हुने भएर यहाँ स्ल्यास ब्राकेटमा चाहिँ एक्टिभले लेखेको छ है, यो एम कम्प्लिमेन्ट हो खास है। जति बेला जेरो हुन्छ, जहाँ जहाँ जेरो छ त्यो मेमोरी रिलेटेड हो,
हजुर यो जेरो छ अनि यसभन्दा यसमा दुइटै जेरो हो भने के रहेछ हल्ट भन्ने बुझ्दो रहेछ। यो जेरो मेमोरीको हो होइन, र यो जेरो वान भयो भने चाहिँ राइट, अब यो एस नट वान यो जेरो भयो भने यसले मेमोरी राइट भन्ने बुझ्दो रहेछ। वान जेरो मेमोरी रिड, यो मेमोरी भएको भएर अब त्यस्तै यहाँ हेर त यो वान भयो भने आइयो रिलेटेड भयो है आइयो। यो जेरो वान हुँदाखेरि के थियो रिड थियो, जेरो वान हुँदा राइट थियो आइयो राइट भयो, अनि यो वान छ आइयो भयो, र यो वान जेरो हुँदा रिड थियो आइयो रिड, यसरी नै भयो। र यो जेरो भनेको के को लागि हो भन्दाखेरि मेमोरी, र यो वान वान हुँदा के रहेछ जेरो वान वान हुँदा अपकोड फेज रहेछ, र यो तिनवटै वान हुँदा के रहेछ इन्ट्रापिक नलेज है। यी कुराहरू चाहिँ थाहा हुनु पऱ्यो कि यो अब टाइमिङ डायग्राममा काम लाग्छ। अब यो इन्ट्रपका कुराहरू यी के हो नि सजिलै भयो कस्ता कस्ता छन्। अनि एउटा बुझ्नुपर्ने यो डिएमएमा नि आउँछ होइन, यो होल्ड होल्ड एक्नोलेज भनेको कति बेला भन्दाखेरि जति बेला हामीले के गर्छौँ डिएमए थ्रु के गर्छौँ इनपुट आउटपुट या मेमोरीमा अब डेटा ट्रान्सफर गर्नु पऱ्यो नि हाई स्पिड डिभाइसेसहरूको, त्यति बेला चाहिँ हामीले के गर्छौँ डिएमएको हेल्पले यो होल्ड र होल्ड एक्नोलेज पिनहरू युज गर्छौँ। अनि यो रेडी भनेको के हुन्छ स्लो पेरिफेरलले के गर्नु पऱ्यो डेटा ट्रान्सफर गर्नु पऱ्यो भने त्यति बेला माइक्रो प्रोसेसरलाई अब रेडी भन्ने पठायो भने उसले के बुझ्छ भन्दाखेरि अलि स्लो टाइपको डिभाइसेसहरू भन्ने बुझ्छ है। अनि यो रिसेट इन भनेको माइक्रो प्रोसेसरलाई रिसेट गर्नु पऱ्यो होइन, त्यो इनपुट हुने भयो र माइक्रो प्रोसेसर रिसेट हुँदाखेरि अलि अरू डिभाइसहरूलाई नै रिसेट गर्दाखेरि यो रिसेट आउट भन्ने निकाल्छ है। यी कुराहरू भयो है, अब यो एसआइडी एसओडी सिरियल डेटा ट्रान्सफरको लागि भयो होइन 8.06 पिन डायग्राम भयो। अनि है म अब सिधै केमा जाने हो भन्दाखेरि आज चाहिँ म सकिदिन्छु भनेर के 8.085 यो टाइमिङ डायग्राम चाहिँ हो ए अघि भोलि गरौँ न सर बरु भोलि गर्ने टाइमिङ भोलि गरौँ न अलिक इम्पोर्टेन्ट छ। अनि आज के गर्ने त अब आज यही टाइमिङ डायग्राम अनि ऊ सक्दिउँ भन्ने सोचेको थिएँ मैले के अरे त्यो एड्रेस डिकोडिङका कुराहरू कि आजलाई यति नै गर्ने कि आजलाई यति नै ठिक हुन्छ सर। फेरि अब तिमीहरूलाई त ऊ भयो बिसिएलाई चाहिँ हुने भयो कि यस्तो हुन्छ नि त कन्टिन्यू गरिदिउँ रेकर्डिङ हुँदै हुन्छ रेकर्डिङ हेर्दा नि भयो नि त नत्र के भन्छौ हुन्छ सर गरिदिउँ के त्यही त त्यही गरिदिनु न बिसिएको एक्जाम आइसक्यो कि है ल सर हेरौँ न म यो युट्युबको लिङ्क दिन्छु टेन्सन नलेऊ मैले हालेर रेकर्डिङ भइरहेछ कि होइन मैले आफ्नो यो लोकल मसिनमा सेभ हुन्छ अनि मैले चाहिँ के गरिदिन्छु भन्दाखेरि तिमीहरूलाई युट्युबमा अपलोड गरेर लिङ्क सेयर गरिदिउँला साथीहरूले सेयर गर्छ टेन्सन नलेऊ सबै रेकर्डेड छ ल यो चाहिँ अलि बिसिएलाई फोकस उनीहरूको एक्जाम आइसकेछ नि त होइन त्यही भएर आजै गरिदिउँ कि यति पार्ट चाहिँ सक्दिउँ अनि अरूले चाहिँ ल म 8.086 बुझ्छु र आर्किटेक्चर पार्ट अब मैले युट्युब लिङ्क दिएको छु नि त त्यो के अरे अरू हेर्नु परेन भने अब तिनीहरू आउनु पर्दैन कि किनकि टाइम वेस्ट नगर्न भन्ने भयो होइन होइन स्टिल जोइन गरौँ भन्ने भयो भने त्यो कुरा त छुट्टै छँदैछ अहिले डिस्कस गरौँला ल यो रेकर्ड हुन्छ टेन्सन नलेऊ इम्पोर्टेन्ट कुरा अब यो स्पेसल्ली अब सिएसआइटीलाई त होइन स्योरै हो होइन एउटा च्याप्टरै छ होइन अब बिसिएमा चाहिँ के छ भन्दा तिमीहरूलाई दुइटै कुरा मर्छ नि त माइक्रोप्रोसेसर पनि कम्प्युटर आर्किटेक्चर नै अब धेरै कुरा अब उता इन्टरनल आर्किटेक्चर यस्तो यस्तोबाट राख्यो भने यो मिस हुनसक्छ तर यो राख्नुपर्ने कुरा चाहिँ हो कि है अब मसिन साइकल एन्ड बस टाइनी टाइमिङ डायग्राम भन्ने छ होइन अब हामीले के हेरिरहँ भन्दाखेरि एउटा इन्स्ट्रक्सन हुँदो रहेछ है नम्बर अफ इन्स्ट्रक्सनले प्रोग्राम भन्छ एउटा टिपिकल इन्स्ट्रक्सनको केसमा हेर्ने हो भने मेमोरीमा इन्स्ट्रक्सन छ भने है इन्स्ट्रक्सनमा एउटा साइकल इन्भल्भ हुँदो रहेछ कि हो भनेपछि इन्स्ट्रक्सन त हामीले के गर्ने प्रोसेसरलाई यो गर भनेर स्टक गर्ने हो नि त हो भनेपछि त्यो कम्प्लिट हुनको लागि इट इन्भल्भ भेरियस साइकल के जस्तो फेज गर्दो रहेछ डिकोड गर्दो रहेछ एक्जिक्युट गर्दो रहेछ सिम्पल ल्याङ्ग्वेजमा है। तर अब जेनरलमा गयो भने अपकोड फेज गर्ला होइन डिकोड गर्ला अपरान्ड फेज गर्नु पर्ला त्यसलाई पनि डिकोड गर्नुपर्ने कन्सेप्ट आउनसक्छ इफेक्टिभ एड्रेस क्यालकुलेट गर्नुपर्ने हुनसक्छ होइन अनि एक्जिक्युसन होला रिजल्ट स्टोर गर्नु पर्ला ती कुराहरू जेनरल आर्किटेक्चर त छँदैछ हो। अहिले 8.085 केसमा के छ सिम्पली फेज डिकोड एक्जिक्युट हुन्छ हो। तर यो फेजमा पनि के छ हेर त भन्दाखेरि यसले त डिफ्रेन्ट टाइम पिरियडमा काम गर्दो रहेछ हो भनेपछि मैले तिमीहरूलाई पहिला पढाउँदा भन्थेँ नि जति तिमीहरूले भन्छ नि अब त्यो कम्प्युटर किन्न जाँदा यति फ्रिक्वेन्सी छ भनेपछि यति एउटा इन्स्ट्रक्सन हुन्छ नि यति सेकेन्डमा यति इन्स्ट्रक्सनहरू प्रोसेस गर्न सक्ने एक्ज्याक्टली त्यो कुरा होइन होइन त्यो टाइम भनेको ठ्याक्कै एउटा टिपिकल एउटा हुन्छ नि माइक्रो अपरेसन प्रोसेस गर्न लाग्छ भन्ने कुराहरू हामीले डिस्कस गरेको थियौँ नि त हो। अनि अनि हामीले के पनि भनेको थियौँ भन्दाखेरि नम्बर अफ गिभन द नम्बर अफ इन्स्ट्रक्सन होइन वी क्यान एक्ज्याक्टली डिटरमाइन
होइन हाउ मेनी साइकल्स इट क्यान टेक के है त्यो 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 टाइपको कुराहरू यसैबाट थाहा हुन्छ नि त हो भनेपछि इन्स्ट्रक्सन के गर्नु पऱ्यो फेस गर्नु पऱ्यो फर्स्टमा हो अनि डिकोड एक्जिक्युट हुन्छ तर अब यो इन्स्ट्रक्सनहरू हेर है यो मसिन साइकल भनेको के हुन्छ भन्दाखेरि कुनै अब एउटा अपवर्ड फेस भनेको एउटा टास्क हो नि त त्यस्तै के गर्नु पर्ला मेमोरीबाट केही कुरा रिड गर्नु पर्ला त्यो एउटा टास्क हो मेमोरीमा राइट गर्नु पर्ला इनपुटबाट रिड गर्नु पर्ला इनपुट आउटपुटमा के गर्नु पर्ला राइट गर्नु पर्ला यी टास्कहरूलाई चाहिँ के भन्छ भन्दाखेरि मसिन साइकल भन्छ कि है जस्तो यहाँ के छ भन्दाखेरि यो मेमोरी रिलेटेड आइयो के अरे रिडाइट गर्ने आइयो रिलेटेड र यो हुन्छ नि इन्टरप एक्नोलेज गर्ने यी कुराहरू भनेको के हो भन्दाखेरि मसिन साइकल हो र यिनीहरूलाई के हुन्छ भन्दाखेरि मिनिमम 3 स्टेटदेखि म्याक्सिमम 60 स्टेटसम्म टाइम पिरियड लाग्छ हो भनेपछि तिमीलाई के सोध्न सक्छ मसिन साइकल के हो भन्न सक्ला होइन क्लक साइकल भनेको के हुन सक्ला हो भनेपछि एउटा इन्स्ट्रक्सन छ इन्स्ट्रक्सनमा तिम्रो मसिन साइकलहरू आउँछ हो र यो मसिन साइकलभित्र चाहिँ के हुन्छ भन्दाखेरि यो के हुन्छ क्लक साइकल हुन्छ कि एकदम स्मलेस्ट युनिट भनेको के हो यो टी स्टेट यो टी हो कि अनि हामीले जुन फ्रिक्वेन्सीको कुरा गर्छौँ यो यो 1/f गर्दा जुन आउने टाइम पिरियड छ नि त्यो चाहिँ बल्ल यो हो कि भनेपछि एउटा इन्स्ट्रक्सनको लागि हुँदो रहेछ कि यो हो के को लागि हुँदो रहेछ माइक्रो अपरेसनको लागि हुँदो रहेछ है प्रत्येक क्लक साइकलमा माइक्रो अपरेसन या माइक्रो इन्स्ट्रक्सनहरू प्रोसेस हुन्छ यो बेसिक नलेज भयो अब जाम के भन्दाखेरि टाइमिङ डायग्राम बनाउने कसरी हो भनेपछि कुनै पनि इन्स्ट्रक्सन छ भने जुनसुकै इन्स्ट्रक्सन त्यसको लागि अपकोड फेज हुनैपर्छ है अपकोड फेज हुनैपर्छ अब कुनैमा मेमोरी रिडाइट इन्भल्भ होला कुनैमा आइयो रिडाइट इन्भल्भ होला त्यो छुट्टै कुरा छ तर सबैमा हुने कुरा के हो नम्बर अफ इन्स्ट्रक्सन छ भने अपकोड फेज हुन्छ नि है यहाँबाट अपकोड फेज हुन्छ नि भनेपछि लेट्स से होइन लेट्स सी टाइमिङ डायग्राम अफ के त भन्दाखेरि अपकोड फेज मसिन साइकल के है अब यो अपकोड फेजमा अघि पनि गरिसक्यौँ त आरटिएल गर्दाखेरि के टास्क हुन्छ त त्यो फर्स्टमा जान्नु पऱ्यो कि हो भनेपछि पिसीको कन्टेन्टलाई के गर्नु पऱ्यो होइन एड्रेस बक्समा राख्नु पऱ्यो अनि त्यसपछि लोकेसन पोइन्ट गर्छ यसले यो लोकेसन पोइन्ट भइसकेपछि के हुन्छ यसलाई मेमोरी बफर रजिस्टरमा राख्ने हो तर यो त्यसै राख्छ त डेटा बसमा या मेमोरी बफर रजिस्टरमा त्यसै त राख्दैन नि त कति बेला राख्छ जति बेला के गर्छ कन्ट्रोल युनिटले रिड भन्ने सिग्नल इस्यु गर्छ अनि रिड भन्ने मात्र भएर भयो त भएन नि मेमोरी रिड हो कि आइयो रिड अहिले आइयो रिड हो के अरे सरी मेमोरी रिड हो त्यसको लागि हाम्रो सिग्नल के थियो अघि हेर त IOS/MCompliment भनेपछि यो हेर त यो कन्ट्रोल एन्ड स्टार्टर सिग्नल भनेर IOS/MCompliment S0-1 भनेर हेरेको थियौँ नि यी कुराहरूलाई चाहिँ युज गर्छ कि है अब यसलाई यहाँ हेरौँ है त अनि ठ्याक्कै यो टाइमिङ डायग्राममा अब यो 8.0.5 को केसमा के गरेको छ भन्दाखेरि फेजभित्र नै के गरेको छ एउटा टाइम पिरियडमा डिकोड हुन्छ र यो भनेको के को लागि हो डिकोडको लागि हो फेजको लागि यति 3 टाइम पिरियड हो है त ल इनिसियल्ली के हुन्छ हेरौँ है त प्रोग्राम काउन्टरमा के हुन्छ सर्टेन कन्टेन्ट लेट्स से अहिले कति एड्रेसको कुनै एड्रेस मानौँ न जस्तो यसले इन्स्ट्रक्सन कुन मान्यो MBI CMI भनिराखेको छ यसैले लिएको लोकेसन लिऊँ न त 2005 भन्ने यो 2005 भन्ने एड्रेस हो भने यहाँ MBA CMI1को लागि यहाँ के छ अपकोड छ यो अहिले 1 byte इन्स्ट्रक्सन हो त्यही भएर यसैमा नै सबै कुरा हटाएको छ हो भनेपछि अब हेर यहाँ के हुन्छ यो MOB CMI1 भन्ने इन्स्ट्रक्सन यहाँ छ 2005 हो यो लोकेसनमा छ भने होइन अब के गर्छ भन्दाखेरि फर्स्टमा त यो केमा हुनुपर्छ प्रोग्राम काउन्टरमा हुनुपर्छ नि त कन्टेन्ट त हो यो पिसीमा हुनु पऱ्यो कि हो पिसीमा र अब के हुन्छ है त टी वन टाइम पिरियडमा के हुन्छ भन्दाखेरि फर्स्टमा त हामीले त के गर्नु पऱ्यो भन्दाखेरि यो पिसीको कन्टेन्टलाई कहाँ राख्नु पऱ्यो एड्रेस बसमा हामीले अघि त्यही भनेको थियौँ कि अपकोड फेजको लागि पिसीको कन्टेन्टलाई एड्रेस रजिस्टरमा राख्नु पऱ्यो एड्रेस बसमा जाने भनेको त्यही एड्रेस रजिस्टर थ्रु हो नि त भनेपछि यसको हायर अर्डर भनेको कति हो 20 लोवर अर्डर भनेको 05 होइन अनि एड्रेस बस कस्तो रे एड्रेस र डेटा बस यो अप्पर चाहिँ कम्प्लिटली एड्रेस हो तर लोवर अर्डर चाहिँ के हो मल्टिप्लेक्स्ड हो र यो एड्रेस नै हो भन्दा केले थाहा हुन्छ अरे यो ALE एड्रेस ल्याच इनेबल भन्ने पिनले थाहा हुन्छ कि त्यही भएर ALE हेर त यसरी सुरुमा इनेबल हुन्छ यो इनेबल हुने बित्तिकै के गर्छ यसले टोटल्ली एड्रेसको काम के अरे एड्रेसको काम गर्ने भयो अब 2005 लोकेसनमध्ये 05 यहाँ जाने भयो लोवर अर्डर 20 यहाँ जान्छ हो लोकेसन थाहा भयो लोकेसन पोइन्ट भयो यो T1 काम हुन्छ अब T2 टाइम पिरियडमा के हुन्छ भन्दाखेरि हेर है त माइक्रोप्रोसेसरले त के गर्नुपर्छ भन्दाखेरि रिड भन्ने त इस्यु हुनैपर्छ कन्ट्रोल युनिटबाट हो भनेपछि यो रिड भन्ने सिग्नल इनेबल हुनुपर्छ र यो यसको नेचर के छ
आइडी कम्प्लिमेन्ट छ है, अब बाटो भएर तिमीले आइडी लेखेर आई होला बनाउला हुँदैन, यो 8085 माइक्रो प्रोसेसर कि हो, एभाइलेबल कमर्सियली एभाइलेबल प्रोसेसर हो, त्यही भएर यो हुनै पर्छ। यो जति बेला लो लेभलमा हुन्छ त्यति बेला यो इनेबल भएको भनेपछि यो के हुन्छ, T2 र T3 हाई हुन्छ, इनिसियली लो छ अब यो हाई भयो भनेपछि यसले के गर्छ भनेपछि अब रिड गर्नको लागि के गर्नु पर्यो, त्यो अब यो सबैमा के हुन्छ यो है यो मेमोरीमा भएको रजिस्टरहरूमा त के हुन्छ, रिड भन्ने हुन्छ, राइट भन्ने हुन्छ है, यस्तो सिग्नलहरू हुन्छ नि त, त्यो गयो। त्यो गइसकेपछि हेर त हामीले के गर्यौँ, प्रोग्राम काउन्टरमा भएको कन्टेन्ट यहाँ राखिसकेछ एड्रेस रजिस्टरमा, लोकेसन पोइन्ट भइसक्यो, रिड भन्ने सिग्नल आइसक्यो, भनेपछि अब यहाँ भएको कन्टेन्टलाई कहाँ राख्ने हो त, यसले डेटा बसमा राख्ने हो कि है, हामीले एमबिआरमा राख्ने लोकेसन पोइन्ट भएको कन्टेन्ट भनेको थियौँ नि, त्यो पार्ट यति हो। त्यही भएर हेर त अहिले त अपकोड ल्याउन लागेको अपकोड पेजको, ए अपकोड आयो है, यहाँ भएको कन्टेन्ट कहाँ आयो, यो डेटा बसमा आयो। अब यो डेटा बसकै कसरी काम गर्यो अरे भन्दाखेरि, ए एड्रेस बस त कति बेला मात्र हुने हो, एआली हाई हुँदा, अब त एआली लैसक्यो भने चाहिँ कम्प्लिट यो के हो डेटा बस, ठिक छ, यसरी क्या आउने भयो अपकोड आउने भयो। अब त्यो इन्फर्मेसन कहाँबाट थाहा हुन्छ त भन्ने कुरा, यो IU/M कम्प्लिमेन्ट अनि S1/S0 थाहा हुन्छ, मेमोरीबाट अपकोड फेस गर्ने हो, मेमोरी रिलेटेड हुनको लागि यो कम्प्लिमेन्टेड भएर के भयो, यो 0 हुनै पर्यो। अनि S0 र S1 हामीले अघि के भनेको थियौँ, अपकोड फेजको लागि 1-1 भनेको थियौँ है, अब यो रिड त हो तर स्पेसियली के हो, अपकोड फेज नै हो नि त, अब रिड त हाम्रो मेमोरीबाट डेटा रिड गर्ने कन्सेप्ट कुराहरू पनि छ नि त, त्यसको लागि 0-1 होइन, यो राइटको लागि थियो, 1-0 रिडको लागि थियो, यी छुट्टै भयो, यो डेटाहरूको लागि भयो होइन, तर अपकोड फेजै स्पेसियली स्पेसल केसको लागि के छ, यो दुइटा 1-1 छ, भन्छ यो स्पेसिफाई गर्नै पर्छ के है, यो अपकोड फेजको टाइम डायग्राम यतिमा के हो, यो फेज हो, अनि T4 चाहिँ के हुने हो, डिकोड हुने हो कि। ल यसमा केही क्वेसन छ भने सोध, यो अलि इम्पोर्टेन्ट है, BCLI फेरि नआउने भन्ने नै आउने हो, यो BCLI नै 5 मार्क्समा यस्तै सायद YMOB A B नै आउला यथा, यही क्वेसन नै आउला ल, यो डिकोड YMOB A B को लागि यति नै गरे पुग्छ कि, यसमा मेमोरी रिटाइट केही पनि आउँदैन, डिकोड भइसकेपछि एक्जिक्युसन एउटै टाइम पिरियडमा हुन्छ, यही नै के हो YMOB A B YMOB C A स पुरै ओभरअल टाइमिङ डायग्राम, यो फेस डिकोड भएर अब एक्जिक्युटको लागि देखाउनै पर्दैन, यतिमै सकिन्छ क्या है। यसमा छ के क्वेसन, छैन भने अपकोडहरू त दिन्छ होला नि होइन, उसले दिएन भने त त्यही अपकोड दिनुपर्छ है, खास हायर र लोयर लेखेर छोड्न नि पाइन्छ होला नि, त्यो अपकोड थाना अपकोड थामा अपकोड लेखेर छोड्दा नि हुन्छ होला नि त, ए यहाँ हुन्छ अपकोड लेखेर छोड्दा हुन्छ, उसले दिएन भने चाहिँ खास दिनै पर्छ है, अनि मैले भने नि त्यत्रो कसरी याद गर्ने क्या त्यत्रो होइन, अब एकचोटि मलाई चाहिँ होइन हाम्रो यो हुन्छ नि प्रोफेसरले चाहिँ गाली गरिरहेको थियो, अपकोड चाहिँ यादै हुनपर्छ भन्ने कुरा जस्तो होइन, अब मैले चाहिँ यस्तो कुराहरू याद गर्दैन, डेटा सिट दिन्छ भन्ने कन्सेप्ट, अपकोड दिनुपर्छ है, यस्तो दिएन भने कि लेख्दिने अपकोडै लेख्दिने, ल यो भयो, अब यो जे जे भनेको थियो यहाँ छ। त्यस्तै अब मेमोरी रिड हो भने अब हेर यहाँ बुझ्नु पऱ्यो कि भन्दाखेरि हामीले रिडलाई मात्रै हेर्न खोजेको, यसको केसमा रिड आउँदै आउँदैन हेर, YMOB A B यस्तोको लागि अपकोड फेज मात्र हुन्छ, मेमोरी रिडै हुँदैन, त्यही भएर अब मैले यहाँ के भनेको भन्दाखेरि तिमीले इन्स्ट्रक्सनले कसरी काम गर्छ थाहा हुनु पऱ्यो कि। यसको केसमा के भइदियो, यो अपकोड के छ, 1 byte इन्स्ट्रक्सन हो नि त, यो मेमोरीमा छ, फेज गरेर सकियो, यसको रिजल्ट रजिस्टर ट्रान्सफर हुने सकिन्छ, यसको लागि डेडिकेटेड मसिन साइकल नै चाहिँदैन। तर यो एक्जाम्पल हेर, YMBI A32 हाल्छ, अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो कति बाइट इन्स्ट्रक्सन, 2 byte इन्स्ट्रक्सन, यसले 1 byte खायो, यसले 1 byte है, भनेपछि यो स्टोर हुनको लागि 2 लोकेसन चाहिन्छ कि, हो यहाँ चाहिँ अपकोड हुन्छ, यहाँ चाहिँ 32 भन्ने स्टोर भएको हुन्छ कि। मैले के भनेको थिएँ, सबैभन्दा फर्स्ट स्टेप टाइमिङ डायग्राम बनाउँदाखेरि तिमीले के गर, यसको इन्स्ट्रक्सन टाइप थाहा पाएर यसलाई के गर, मेमोरीमा स्टोर गर, फर्स्टमै स्टोर गर्ने के, लोकेसन दिने, जस्तै यदि स्टार्टिङ एड्रेस 2000 भनेको छ भने 2000 के हुने भयो, यो अपकोड हुने भयो होइन, अनि 2001 चाहिँ के हुन्छ भन्दाखेरि यो 3-2 भन्ने बस्छ, हो फर्स्टमा मेमोरीमा स्टोर गर्नु पऱ्यो, यो चाहिँ छुटाउँदै नछुटाउ। ल अब के गर्ने, अब फर्स्ट स्टेप भनेको अब अपकोड, यो त अपकोड फेज हुन्छ, फेजको लागि ठ्याक्कै यही हो, चेन्जेस के आउँछ, यहाँ एड्रेस के हो, लो अर्डर हाई अर्डर चेन्ज आउँछ, अपकोड के हो त्यो चेन्ज हुन्छ, बाँकी सब कुरा हो यो है, फेज र डिकोड सकियो।
अब हेर है त यो मेमोरी रिड पनि यसमा आउँछ, किन भन्दाखेरि यो 3-2 भन्ने त के छ मेमोरीमा स्टोर छ हो, हामीले यसलाई त अब के गर्नु पर्यो, रिड गर्नु पर्यो नि त, त्यही भएर अब यो भनेको के हो एउटा एक्स्ट्रा थपिने भनेको यसमा मेमोरी रिड। यो एमबिआई एकमा 32H को लागि सुरुमा यो बनाउनै पर्छ अनि त्यसपछिको स्टेप मेमोरी रिड भनेको यो थपिन्छ है त। ल अब यसमा मेमोरी रिड भइसकेपछि मेमोरी राइट किन आउँदैन, जस्तो यसको हामीले यो यति गरिसकेपछि हेर है अपकोड फेज र मेमोरी रिड गरिसकेपछि कम्प्लिट इन्स्ट्रक्सन आउँछ, अपरेन्ड पनि आयो। अब एक्जिक्युसन भइसकेपछि हुने के हो त भन्दाखेरि एक्युमुलेटरमा 32H राख्ने हो, जुन एक्युमुलेटर भनेको रजिस्टर हो होइन, रजिस्टर टु रजिस्टर डेटा ट्रान्सफर हुनको लागि, यो त अलरेडी हामीले ल्याइसकेको छ डेटा बसमा, यस्तोको लागि वी डोन्ट निड के त अर प्रोसेसर डजन्ट निड के त डेडिकेटेड मसिन चाहिएको के है, त्यही भएर यहाँ चाहिँ अब के हुँदैन रजिस्टर राइट रजिस्टर रिड भन्ने कुरा हुँदैन। अनि मैले कुरा गर्दै गर्दा भन्थेँ होला नि मेमोरी हाइरार्कीका कुराहरू, जस्तो रजिस्टर टपमा हुन्छ होइन, यो प्रोसेसर स्पिडसँग ठ्याक्कै मिल्ने भएको भएर यसको छुट्टै भयो क्या, यसको लागि अब डेडिकेटेड केही देखाउनै पर्दैन मसिन साइकल है। अब यो मेमोरी रिडको लागि पनि त्यही हो कुरा, रिड गर्ने कहाँ हो एड्रेस चाहियो, हायर अर्डर यहाँ राख्छ लोअर अर्डर यहाँ राख्छ, लोअर अर्डर कहाँ कति बेला हुन्छ भन्दाखेरि यो एड्रेस नै जति बेला एएलई हाई भयो ए एड्रेस पायो, एड्रेस पायो अहिले के हो मेमोरी रिड नै हो, रिड लो हुनु पर्यो, यो भनेको इनेबल हो है यो एक्टिभ लोले गर्दा हो। अब त्यसको लागि यो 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 सिग्नलहरू स्पेसिफाई गर्नु पर्यो, मेमोरी रिलेटेड भएको भएर जेरो, अहिले के हो भन्दाखेरि रिड, रिडको लागि यो 1 यो 0 ठिक छ। त्यो भइसकेपछि अब लोकेसन पोइन्ट हुन्छ हो, यसले यो यो एड्रेस इन्फर्मेसनले लोकेसन पोइन्ट भयो अनि त्यहाँको कन्टेन्ट के आउँछ त अब यहाँ चाहिँ डेटा आउँछ, अघि अपकोड थियो है अपकोड फेज भएर अब यो यसमा चाहिँ के बस्छ डेटा बस्छ ठिक छ। यसमा केही क्वेसन छ, यही नै हो, यसमा धेरै बोल्नुपर्छ जस्तो लागेन। छैन भने मेमोरी राइट, अब मेमोरी राइट कति बेला हुन्छ भन्दाखेरि हाम्रो इन्स्ट्रक्सन तान्दाखेरि हुँदैन कि, त्यो एक्जिक्युसन भइसकेपछि हुने कुरा यो मेमोरी राइट, रिजल्ट स्टोर हुँदा हो। अब यहाँ अहिले ठ्याक्कै एक्जाम्पल चाहिँ कुनै इन्स्ट्रक्सन लेखेर हिँड्छ अहिले तल आयो भने देखाउँ है त। अब यो राइटको केसमा चाहिँ हामीले कुनै अपरेसन पर्फर्म गऱ्यौँ है, जस्तो मैले के गरेँ भन्दाखेरि एसटिएएक्स 2050H गरेँ भने, सरी यार एसटिएएक्स गरिसकेपछि एसटिएक्स नगरौँ एसटिए गरौँ, मैले एसटिएक्स गर्दा नि हुन्छ, एसटिए गरेँ भने मैले के गरेँ डाइरेक्ट एड्रेसिङ होइन 2050H गरेँ भने यो एक्युमुलेटरको कन्टेन्ट चाहिँ कहाँ लानुपर्छ, यसमा लानुपर्छ कि हो, भनेपछि एक्युमुलेटरको कहाँ लाने रे मेमोरीमा लाने कि हो, भनेपछि मेमोरीमा लगेर राइट चाहिँ गर्नुपर्छ कि, यति बेला चाहिँ राइट इन्भल्भ हुन्छ, अहिले तल एक्जाम्पल आउँछ है। भनेपछि अब अपकोड फेज हुने कुरा भयो, एक्जिक्युसन भइसकेपछि अब राइट हुने बेलामा के गर्छ, कहाँ राइट गर्ने हो त एड्रेस, त्यसको हायर अर्डर यहाँ लोअर अर्डर यहाँ, लोअर अर्डर एड्रेस नै हो डेटा होइन भन्ने कुरा यसले दिन्छ हो, अनि त्यसपछि यो लो जान्छ, अनि यो स्पेसिफाई गर्नु पर्यो मेमोरी नै हो राइटको लागि यो, त्यही भएर अब यहाँ रिडको सट्टा के हुन्छ राइट इनेबल हुन्छ, अनि यो लोकेसन पोइन्ट भइसक्यो, अब के हो त कुन डेटा लगेर राइट गर्ने हो, यो डेटा वस्तुहरू के गर्छ त्यहाँ गएर राइट गर्छ है, यो मेमोरी राइटको भयो। क्वेसन छ भने चाहिँ सोध है, यसमा प्रब्लम छ भने सिमिलरली आइयो रिड पनि सजिलो है, पोर्टेड डेस्कको कन्सेप्ट आउँछ, अब जस्तो इन भन्ने छ 40H, फर्स्ट स्टेप के यसलाई मेमोरीमा स्टोर गर्छौ, इनलाई स्टोर गर्यो 40H स्टोर गर्छौ होइन। अब यसमा चाहिँ के हुन्छ अरे, यो इन 40H ल भन्न कसैले भन्छ त्यसरी टाइम वेस्ट गर्ने कि नै, यहाँ अपकोड छ होइन, यहाँ चाहिँ 40H भन्ने पोर्टेड डेस्क छ, अब कतिले सोध्ला अपकोड फेज अनि यो के त इनपुट रिड भन्ने बुझ्ला, त्यो होइन है, पहिला के गर्ने भने मैले इन्स्ट्रक्सनलाई स्टोर गरेर कम्प्लिटली के गर्नुपर्छ, इन्स्ट्रक्सन त आउनु पऱ्यो नि, अपकोड फेज हुन्छ मेमोरी रिड हुन्छ, एक्जिक्युसन भइसकेपछि अब यसको नेचर के हो त भन्दाखेरि एक्युमुलेटरमा चाहिँ कहाँको कन्टेन्ट आउने हो, यो 40H भन्ने इनपुट डिभाइस भएको पोर्टेड डेस हो, यहाँ भएको डिभाइसबाट आउने हो कि, बुझ्यौ नि, त्यही भएर के हो त भन्दाखेरि इन्स्ट्रक्सन जान्नै पर्छ भनेको कि है। भनेपछि यसमा के आउँदो रहेछ त, अपकोड फेज आउँदो रहेछ, मेमोरी रिड आउँदो रहेछ, अनि आइयो रिड आउँदो रहेछ कि है। ल अब आइयो रिडै हो भने त यसलाई मात्र सघाउँ, रिडै मात्र हो भने के हुन्छ भन्दाखेरि अब 8-bit मात्र पोर्टेड डेस हो होइन, अब यहाँ चाहिँ के गर्छ भन्दाखेरि मैले त्यति बेला पनि डिस्कस गर्थेँ नि, अब खासमा होइन लोअर अर्डर या लोअर अर्डर भन्दा यो हायर अर्डरमा मात्रै राखिदिएर होइन यसको कन्सेप्टै नल्याए भए हुन्थ्यो भन्ने थियो, तर उसले के गरिदिँदो रहेछ भन्दाखेरि 8085 डिजाइन गर्दा
यो लोअर र हायरमा दुइटैमा के गर्छ सेम त्यही 8 बिट पोर्ट एड्रेस राखिदियो कि त सेम 8 बिट पोर्ट एड्रेस राखिदियो हो इज द सेम इन्फर्मेसन अब यो एले हाई हुनुपर्छ भन्ने कुरा त्यही नै भयो अब हेर T1 सक्यो T2 र T3 के हुन्छ अहिले रिड हो रिड इनेबल हुने भयो रिड इनेबल अब यो के हो हेर त अब चाहिँ के हो आइयो हो आइयोको लागि यहाँ के हुनु पर्यो 1 नर्मल छ अनि आइयोमै के हो त रिड हो भनेपछि त यो 10 हुनु पर्यो सक्यो है अनि यहाँ के हो जुन डेटा छ त्यो डेटा चाहिँ के छ भन्दाखेरि डेटा बसमा हुन्छ नि त अनि त्यो कुरा केमा जान्छ एक्युमुलेटरमा जान्छ एक्जिक्युसन हुँदाखेरि है यो रेडी छ डेटा बसमा एक्जिक्युसन भनेपछि केमा जान्छ अब एक्युमुलेटरमा जान्छ सिमिलरली आइयो राइटको कुरा पनि त्यही हो है पोर्ट एड्रेस होइन एलिआई यतिको लागि लो जान्छ राइट हुनु पर्यो होइन अनि त्यसपछि यो स्पेसिफाई गर्नु पर्यो आइयो भएको भएर 1 राइटको लागि यो 01 यसरी हुन्छ है अब यति भइसकेपछि बल्ल के आउँछ भन्दाखेरि तिम्रो कम्प्लिट इन्स्ट्रक्सनको लागि के आउँछ भन्दाखेरि टाइमिङ डायग्राम आउँछ कि है म 2-3 म टाइमिङ डायग्राम त बनाउन के हुन्छ स्टेपहरू बनाउँछु है त ल फर्स्टमा एउटा इम्पोर्टेन्ट क्वेसन तिमीहरूको यहाँ म बी एकमा बी नै आउन सक्ला होइन एकदम सजिलो 5 मार्क्समा यो भयो भने मैले के भने फर्स्ट स्टेप के गर्ने यसलाई यसको अब अपकोड हुन्छ दिएको छ भने अघि फोया फोकी कति भयो जस्तो लाग्थ्यो होइन के थियो एमओबी त्यो त सी कमा बीको लागि थियो क्या ए समथिङ छ है अपकोड त्यो अपकोड यहाँ स्टोर गर्ने कि अनि एड्रेस कति हो उसले तोकेको छ भने फाइन त्यही लेख्ने नत्र भने सर्टेन लेख्ने ल 2000 एच हो भने पहिला यो टास्क गर्नै पर्यो कि अब यो इन्स्ट्रक्सन बल्ल के गर्ने फेज गर्ने अहिले 1 byte थियो यतिमा सक्यो फेज गर्छौ है अब यो फेज गर्नको लागि त्यहाँ थाहा साथ के अरे थाहा छँदैछ त्यो हाम्रो मसिन साइकल त 3 टी स्टेटमा फेज हुन्छ अनि एउटामा के हुन्छ डिकोड हुन्छ त्यो माथिको बनाऊ र यो सकिन्छ किन भन्दाखेरि यो रजिस्टर ट्रान्सफर गर्नुपर्ने हो भनेपछि रजिस्टर टु रजिस्टर ट्रान्सफर गर्नको लागि वी डोन्ट निड डेडिकेटेड मसिन साइकल के भनेपछि त्यो एउटै टाइमिङ डायग्राम अपकोड फेजमा त्यहीँ डिकोड इन्भल्भ छ नि त्यसले सकिनु भयो कि अब एक्जिक्युसनको लागि एउटा टाइमिङ टी स्टेट लाग्छ होइन त्यो छुट्टै छ सक्यो यो यामोबी एकमाबी अर्को क्वेसन के आउनसक्छ यामोबी के अरे एमबिआई आउनसक्छ एमबिआई एकमा ल लेट्स से 32 H रे यो आयो भने के गर्ने मैले फर्स्ट स्टेप के भने मेमोरी बनाऊ लजिकल भ्यू अनि यसरी एड्रेस देखाऊ होइन यो कति बाइट इन्स्ट्रक्सन 2 byte अब यसको अपकोड दिनै पर्छ कि यसको अपकोडलाई यहाँ स्टोर गर के भएको यस्तो अरे अपकोडलाई यहाँ स्टोर गर अनि यो डेटालाई के गर 3-2 यहाँ स्टोर गर फर्स्ट स्टेप यो गर कि अब हेर सुरुमा यो अपकोड फेज हुनु पर्यो हो यसको लागि 4 T state लाग्छ अनि त्यसपछि यसलाई त रिड गर्नै पर्यो मेमोरीमा छ यसलाई 3 T statemaके गर्छौ मेमोरी रिड भनेपछि अपकोड फेज मेमोरी रिड अब के गर्छौ भन्दाखेरि यसलाई एक्जिक्युसन गर्छौ एक्जिक्युसन गर्दा हुने के हो भन्दाखेरि यो त अरे यो त के भइसक्यो डेटा बसमा आइसकेको छ अलरेडी डेटा बसमा छ भने अब एक्युमुलेटरमा राख्ने हो नि त त्यो एउटा टाइम पिरियडमा हुन्छ भनेपछि एमबिआई 1.32 H को लागि के भइदियो अपकोड फेज र मेमोरी रिड भइसक्यो यसको लागि धेरै चाहिएन है अर्को यो अर्को प्रोभेबल क्वेसन यो भयो अनि त्यस्तै अब अर्को के छ भन्दाखेरि जस्तो यहीँ एक्जाम्पल छ एसटिए भनिदियो एसटिए 5-6 A है यस अघि यसको बारेमा पनि सर भने अब यसमा चाहिँ के हुन्छ फर्स्टमा कति बाइट इन्स्ट्रक्सन 3 byte यसले एउटा खायो यसले 2 खायो यसलाई स्टोर गर्न 3 लोकेसन चाहियो है 3 लोकेसन एसटिएको अपकोड दिन्छ त्यसलाई यहाँ लेख्ने होइन अनि 5-6 A लोअर अर्डर यहाँ आउँछ 6 A अनि हायर अर्डर 5-2 यहाँ जान्छ हो यो 2 भयो अब के गर्छ हेर त यो अपकोड फेज एउटा फेज भयो 4 T state खायो यसले अनि यो पनि रिड गर्नु पर्यो एड्रेस त थाहा हुनु पर्यो भनेपछि 6 A रिड गर्छ भनेपछि मेमोरी रिड भयो हो फेरि यो पनि रिड गर्नु पर्यो 5-2 रिड गर्छ भनेपछि यति गरिसकेपछि अपकोड फेज मेमोरी रिड भनेपछि यति भइसकेपछि तिम्रो कम्प्लिट इन्स्ट्रक्सन अब के भइदियो अब प्रोसेसरले बुझ्छ ए यो चाहिँ एसटिए नै रहेछ मैले स्टोर गर्नुपर्ने एड्रेस यो रहेछ भन्ने बुझ्यो डिकोड भयो डिकोड भइसक्यो यो इन्स्ट्रक्सन डिकोड भइसकेर त यो बुझेको नि त एसटिए भन्ने अब फाइनल्ली के गर्नुपर्छ एक्जिक्युसन गर्नुपर्छ हो अब यसको नेचर के हो बल्ल यहाँ नेचर आयो क्या त्यही भएर इन्स्ट्रक्सन किन जान्नु पर्यो भन्ने कुरा एसटिएले के गर्छ भन्दाखेरि एक्युमुलेटरमा भएको होइन इन्फर्मेसनलाई यो भनेको डाइरेक्ट एड्रेसिङ मोड हो यो 5-6 A ल मानौँ अब 5-6 A भन्ने यो लोकेसन छ भने यहाँ चाहिँ के गर्ने हो यो एक्युमुलेटरको कन्टेन्टलाई लर स्टोर गर्ने हो कि
जी यति त के हो कम्प्लिट इन्स्ट्रक्सन दिनलाई नै लाग्यो हो। अब फाइनल्ली के भयो, एकुमुलेटरको कन्टेन्टलाई यहाँ लगाएर राख्नु पर्ने, मेमोरीमा राख्ने, त्यही भएर यो के हो मेमोरी राइट हो, बुझ्यौ? ठिक छ, यसमा के भइदियो यति अपवर्ड फेस रिड रिड अनि फाइनल्ली एक्जिक्युसन भइसकेपछि राइट है। अनि यसको टाइमिङ डायग्राम चाहिँ एकदमै कम्प्लेक्स देखिन्छ, यो सोधेपछि 10 मार्क्समा सोध्छ, अनि 5 मार्क्समा सोध्ने भनेकै एमओबी टाइपको होइन, कहिलेकाहीँ एमबिआई नै सोधिदिन सक्छ है। यो एसटिए एलडिए सोध्यो भने यो कति मार्क्समा सोध्छ, 10 मार्क्समा। र अब मैले तिमीलाई के सोध्छु, टाइमिङ डायग्राम चाहिँ फिक्स जस्तै हो? अँ फिक्स हो त, यो फिक्स हो है, यो टाइमिङ डायग्राम सिएसआइटीलाई त फिक्स हो, बिसिएलाई चाहिँ मोस्ट प्रोबेबल है। ल त्यस्तै अब एलडिएको गरेर देखाउनु पर्छ, एलडिएको कन्सेप्ट के हुन्छ, अब त्यसै नै हो कि, अब अहिलेकै केसमा होइन यहाँ बनायो भने एलडिएको लागि होइन, अब एड्रेस हुन्छ यहाँ 2050 लेख्यो भने ए अपकोड फेज, यो मेमोरी मास्टर हुन्छ रिड रिड, यसको नेचर के त एकुमुलेटरमा लोड गर्ने, कहाँबाट यहाँ फाइनल्ली के हुन्छ मेमोरी रिडै हुन्छ हो, भनेपछि अपकोड फेज 3 वटा मेमोरी रिड हुन्छ कि है, यो कुराहरू भयो। ल अब यो इनसिन भन्नुपर्छ इनको, यो पनि आउन सक्छ इनको चाहिँ होइन, इन भनेको अब के हुन्छ यसमा, यो यो एउटा लास्ट है त, इन गर्नु पर्यो है, इन गर्ने कहाँबाट भन्दाखेरि यो सिजेरो एच, फर्स्टमा त के गर्नु पर्यो इनको अपकोड, यहाँ यो सिजेरो भन्ने यति मेमोरीमा स्टोर, किन यो 2 बाइट सक्छन्, अपकोड फेज गर्छौ मेमोरी रिड गर्छौ होइन, फेज मेमोरी रिड एमआर लेखे, एक्जिक्युसन हुँदा अब के हो त इन, कहाँ इन सिम एकुमुलेटरमा, कहाँबाट यो C0 भन्ने पोर्ट एड्रेसबाट, भनेपछि फाइनल्ली यहाँबाट के भयो त इनपुट रिड हुन्छ है, त्यही भएर अपकोड पेज मेमोरी रिड आइओ रिड है। अब आउटपुट आउटपुटको पनि के हो बुझ्छ होला, अनि यहाँ एमबिआई बिकमा 32H पनि बनाइदिएको छ, अघि भनेको थिएँ नि एमबिआई टाइपको, भनेपछि ल यहाँ जे छ नि एकदमै के छ भन्दाखेरि तिमीलाई चाहिने डिफ्रेन्ट टाइपको छ, योभन्दा बढी चाहिँ दुःख गर्नु पर्दैन है, अनि इन्स्ट्रक्सनको कन्सेप्ट भइसकेपछि त भइ नै हाल्यो। अब यो आइएनआर एमको केसमा चाहिँ होइन, यसो सोच्दाखेरि होइन आइएनआर आरको केसमा चाहिँ अपकोड फेज टाइपमा सकिन्छ, आइएनआर आर रजिस्टरको केसमा, तर आइएनआर एमको केसमा चाहिँ के हुन्छ भन्दाखेरि अपकोड फेज हुन्छ, मेमोरी रिड हुन्छ अनि मेमोरी राइट, किन भन्दाखेरि हामीले मेमोरीको कन्टेन्ट चेन्ज गर्नुपर्छ कि, चेन्ज गर्नको लागि फर्स्टमा मेमोरीमा के छ रिड गर्नुपर्छ, अनि रिड गरिसकेपछि त्यसलाई 1 इन्क्रिमेन्ट गरेपछि त्यहाँ राइट गर्नुपर्छ कि, त्यही भएर यो कुरा आउँछ है। यो भयो के टाइमिङ डायग्राम भयो। ल टाइमिङ डायग्राममा केही क्वेसन छ भने सोध, हजुर फेरि भन त, इनको केसमा चाहिँ राइट गर्नु पर्यो होइन, इनको केसमा राइट होइन रिडै हो नि, झुक्यो इन, मैले के भने इन सिजेरो, आउटको केसमा राइट, इनको केसमा त के पहिला यसलाई स्टोर गर, अपकोड इन भन्ने यसको अपकोड स्टोर हुन्छ, अनि अब यो छ नि कति याद छ 40, अहिले मैले कति लेखेको इन सिजर लेखेँ, ल सिजर हो भने सिजर यहाँ स्टोर छ, यति त के हो कम्प्लिट इन्स्ट्रक्सन हो कि, अपकोड फेज गऱ्यौ मेमोरी रिड गऱ्यौ, अब फाइनल्ली के हो यो एक्जिक्युसन भइसकेपछि त इन गर्ने हो, कहाँदेखि पोर्ट एड्रेसबाट केमा एकुमुलेटरमा, त्यही भएर रिडै हो राइट होइन, राइट त केमा हो यदि आउट भन्ने छ भने, आउटमा के हुन्छ यो दुइटा सेम हुन्छ होइन, अनि यहाँ मात्र के हुन्छ आइयो राइट हुन्छ, ठिक छ। ल स्टिल केही क्वेसन छ भने यसमा सोध, लास्टै पढियो क्या आज, कि आजलाई यति नै गर्ने कि अब एउटा यो डिकोडिङको नि सर सक्दै भने यो माइक्रोप्रोसेसर 8085 सकिन्थ्यो क्या सर, सक्दिन जस्तो लाग्यो, एड्रेस डिकोडिङ भन्ने छ होइन, आजलाई इन्टरप्ट भन्ने मैले हो र के छ विषयकाले भन त, स्पेसली अब तिमीलाई त म अर्को टाइम नै दिन सक्छु, विषयको भयो कि के छ, तिमीले थेक्न सक्छौ कि सक्दिन आजलाई, आजलाई यति नै गर्ने हो भन त, विषयका खासै छैन, जम्मा 17 जना छौ लास्टमा, यस्तो छ होला त के,
सर भ्याइदिन्छु है, अनि भोलिदेखि अब सायद रिभिजनमा कोही बस्दैन होला, अनि उता हुन्छ सर तिमीहरूलाई उ गरौँला है। ल एडएसडी कोडिङ सर सकिदिन्छु। अब एड्रेस डिकोडिङ भनेको त्यही हो क्या, अब हाम्रो कमन एड्रेस बस हुन्छ होइन, त्यो अब जुनसुकैको लागि पनि एड्रेस पठाउनु पर्यो, त्यही कमन बसबाट पठाएछ, तर अब एड्रेसको कन्फ्लिक्टको कुरा आउँछ नि त होइन। अब टिपिकल्ली मैले यही लोकेसनमा फाल्ने भन्ने कसरी हुन्छ भन्दाखेरि त्यो इन्फर्मेसनलाई डिकोड गरेर पठाउनु पऱ्यो कि, त्यो खास डिकोडरको प्रिन्सिपलबाट आउने होइन, डिफ्रेन्ट लोकेसन छ। अब हुन्छ नि इनिसियल एड्रेसमै पठाउने भनेपछि एउटै कमन बस हुन्छ कि, इन्फर्मेसन त आउने हो, तर यहाँ जाने बेलामा होइन ल मैले यहाँ सबै होइन 16.0 छ यो 16 एड्रेस बसमा, अब 16.0 आउँदा यही एड्रेस हो भन्नको लागि के हुन्छ भन्दाखेरि यसलाई डिकोड गरेर यसलाई मात्र इनेबल गर्ने, बाँकी सब डिसेबल गर्ने लजिक हुन्छ कि, त्यही हो एड्रेस डिकोडिङ मेमोरीको केसमा हुनुपर्दा हो। भनेपछि जस्तो के भन्न खोजेको भन्दाखेरि अब रिङ रोडको कुरा भन्यो भने यो त कमन बस हो सबै हिँड्नको लागि, अब म टिपिकल लेट्स से अब म एसियन कलेजमै छिर्न पऱ्यो भने होइन, भनेपछि अब ठ्याक्कै त्यहीँबाट छिर्नु पऱ्यो नि त होइन, अल्टरनेटिभ वे त हुन्छ अब यस्तो एक्जाम्पल दिँदाखेरि होइन, अब टिपिकल त्यहीँ जाँदाखेरि त अब म जहाँसुकैबाट जाने भन्ने कुरा भएन नि त, यो कमन राउट भयो उसको लागि जानको लागि, अब एसियन कलेजमा जानको लागि के छ भन्दाखेरि यो रिङ रोडबाट सुस्सकी हुनु पऱ्यो, बाटो हुनु पऱ्यो नि त, त्यस्तै टाइपको कन्सेप्ट हो कि एड्रेस कोडिङ। अब यो चाहिँ दुईवटा कुरा छ, एउटा बेसिकल्ली एड्रेस नम्बर अफ एड्रेस बसको कुरा गर्नुपर्दा, एउटा आइयो म्याप आइयो, यो चाहिँ मेमोरी म्याप आइयो, आइयो म्याप आइयो, युनिक र नन युनिकको डिफ्रेन्स आउनसक्छ है, आइयो म्याप्ड आइयो छ, अर्को के त मेमोरी म्याप्ड आइयो। यो आइयो म्याप्ड आइयोमा के हुन्छ भन्दाखेरि इनपुट आउटपुट रिलेटेड इन्स्ट्रक्सन के, जस्तै इन आउट छ, जसको लागि के हुन्छ भन्दाखेरि 8-bit एड्रेस बस युज हुन्छ, त्यो भनेको आइयो म्याप्ड आइयो। अब मेमोरी म्याप्ड आइयोमा के हुन्छ भन्दाखेरि मेमोरी रिलेटेड इन्स्ट्रक्सनको हो, त्यसको लागि भयो क्या यो चाहिँ, ठिक छ, जसलाई चाहिँ के हुन्छ 16-bit एड्रेस बस हुन्छ, अनि यहाँ के हुन्छ LDSTA टाइपको इन्स्ट्रक्सन हुन्छ, अब अघिबाट थाहा भइसक्यो आइएको लागि यो 1 हुनुपर्छ, यसको लागि के हुनु पऱ्यो मेमोरीको लागि 0 हुनुपर्छ भन्ने कुरा, यो कम्प्लिमेन्ट हो है यहाँ। त्यस्तै अर्को के हुन्छ भन्दाखेरि होइन युनिक र नन युनिक, अब फर्स्टमा के हेरौँ भन्दाखेरि अब मेमोरीको केसमा युनिक र नन युनिक भन्नै मिल्दैन मेमोरी म्याप्ड आइएको लागि, किन भन्दाखेरि अब मेमोरी युनिकली नै आइडेन्टिफाई हुनुपर्छ, बट इनकेस अफ आइयो म्याप्ड आइयो हामीले चाहिँ यसलाई के हुनसक्छ आइदर के त युनिक या नन युनिक इम्प्लिमेन्ट गर्न मिल्छ कि। ल यदि आइयो म्याप्ड आइयो भने युनिक एड्रेस डिकोडिङमा के हुन्छ भन्दाखेरि अब इनपुट आउटपुट डिभाइसको एड्रेस त कति 8-bit हुने भयो हो, अब त्यो 8-bitलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि डिकोड गरेर अब के हो त कुन पोर्ट एड्रेस हो त्यसलाई डिकोड गर्नुपर्ने भयो कि है। भनेपछि युनिकमा के हुन्छ यो प्रत्येक 8-bitलाई नै के गर्छ डिकोड गर्छ है, अब यो डिकोडिङ लजिक चाहिँ अलिकति के हुने भयो लार्ज नम्बर अफ गेट लिने भयो कि, इनपुट साइज बढ्यो नि त गेटको इनपुट साइज हो, भनेपछि 8-8 बिटलाई नै के गर्छ डिकोड गर्छ। लेट से यो एक्जाम्पलमा के रहेछ भन्दाखेरि यो एलइडी भनेको आउटपुट डिभाइस हो हो, भनेपछि यसले के गरेको रहेछ ल आउट के गर्यो यो भनेको आउट 01H भन्ने इन्स्ट्रक्सन युज गर्यो अरे हो। यो आउट 01H भन्ने इन्स्ट्रक्सनको लागि हामीले युनिक एड्रेस डिकोडिङबाट इम्प्लिमेन्ट गर्नु पऱ्यो भने आउट भनेको के हो राइट इन्स्ट्रक्सन हो, राइट पनि कस्तो इनपुट आउटपुट राइट भयो त्यही भएर यो राइट भन्ने आयो है, अनि यहाँ बबल अब यो सब कुरा त्यति बेला भनेको थियो होइन, हामीले एन्ड गेट डिकोडिङ गर्दाखेरि एन्ड गेटको कन्सेप्ट आउँछ नि त, डिकोडरमा एन्ड गेटहरू युज हुन्छ, डिजिटल लजिक हल्का सम्झिनु पऱ्यो होइन, इनिसियल्ली के हो भन्दाखेरि यो एन्ड गेटको कन्सेप्ट हो कि है। भनेपछि यसलाई कम्प्लिमेन्ट किन गरेको भन्दाखेरि हाम्रो एन्ड गेटले आउटपुट बनिदिनको लागि त एन्डको इनपुटमा त 1 आउनुपर्छ नि त हो, अहिले आइयो हो त्यही भएर 1 हुन्छ यो, यसलाई केही गर्नु परेन, र अब राइट के छ एक्टिभ लो छ त्यही भएर यहाँ के हुन्छ 0 आएको हुन्छ, यसलाई कम्प्लिमेन्ट गरेर 1 बनाउँछ, दुइटै इनपुट 1-1 आयो र यसको आउटपुट 1 आउँछ, यो पछि किन थपेको भन्ने कुरा छ नि त है। अब हेर त यो राइट होइन आउट भनेको त राइट हो नि त, राइटले गर्दाखेरि र इनपुट आउटपुट नै भएको कुराले यहाँ के भइदियो यो 1 आयो यो 0 आयो है। अब कहाँ राइट गर्ने हो 01 यो हो कि एड्रेस डिकोडिङ सजी, भनेपछि यो एड्रेस बसमा हुन्छ, अब यसलाई चाहिँ डिकोड गर्नु पऱ्यो कि, यो पोर्ट एड्रेस जुन आइडेन्टिफाई गरेको छ नि है त्यो पोर्ट एड्रेसमा चाहिँ यस्तो कन्फिगुरेसन हुन्छ कि त्यो पोर्टमा चाहिँ हो, भनेपछि यसले के गर्यो यो 01 भनेको त बाइनेरीमा लेख्यो भने 7024617 7 अनि यो एउटा 1 भयो हो। अब यो एन्ड गेटले आउटपुट यो सबैलाई एन्डमा दियो भने कति बेला आउटपुट भनिदिन्छ त, भनेपछि यति सबैलाई कम्प्लिमेन्ट गर्ने यो जस्ताको जस्तै दिने ए त्यही कुरा हो हो। भनेपछि यो एन्ड गेट हो इनिसियली है, मैले पहिला नि भन्थेँ नि
अब यसले चाहिँ यहाँ आउटपुट के दिन्छ भनिदिन्छ। ठिक छ, अब के गर्यो भन्दाखेरि होइन यसलाई चाहिँ अब न्यानले इम्प्लिमेन्ट गर्नको लागि इनिसियली के थियो अरे ह्यान्ड गेट थियो, अब मैले यहाँ बबल थप्नु भनेको यहाँ पनि बबल थप्नु पऱ्यो, यहाँ थपेपछि डबल कम्प्लिमेन्ट गर्नुपर्छ नि, त्यही भएर पछि आएको कुरा हो क्या है। अब यो एन्ड गेट मात्रै युज गर्ने भन्यो भने यो बबल पनि काटिदियो, यो बबल पनि काटिदियो, सक्यो है। अब यहाँबाट आउँछ अनि यो दुइटा हुँदाखेरि नै अब त लजिक बुझिसक्यो, इनिसियली के हो यो बबल नि छैन, यो बबल नि छैन, होइन यो सबै के हो भन्दाखेरि एन्डको कन्सेप्ट हो, अनि युनिकली यति बेला आउटपुट दिन पनि यहाँ के हो एन्ड हो कि, यति एन्ड हो। अब यहाँसम्म वान आएको थियो तर अब यो के रहेछ भन्दाखेरि एक्टिभ के रहेछ लो रहेछ कि, त्यही भएर यसलाई यहाँ कम्प्लिमेन्ट थपेर होइन यो कम्प्लिमेन्ट यहाँ सिफ्ट भएको हो कि है, त्यही भएर यो न्यान्ड बनायो अनि बाँकीलाई नै के बनाइदिएको न्यान्ड बनाइदिएको, यो भनेको युनिक एड्रेस डिकोडिङ, जति एड्रेस इन्फर्मेसन छ त्यसलाई कम्प्लिटली डिकोड गर्यो हो। अनि जे डेटा हो नि, अब यो डेटा वस्तुहरू के हुन्छ भन्दाखेरि डेटा पाएको हुन्छ, यो मेमोरीबाट आएको डेटा भयो, मेमोरी भन्दा नि यो त एकुमुलेटरबाट आउँछ, एकुमुलेटरबाट के भयो त्यो डेटा बसमा भएको कन्टेन्ट आउँछ, अनि त्यसको बेसिसमा के हुन्छ एलइडी अन अफ हुन्छ है। त्यस्तै अर्को इक्जाम्पल छ यहाँ इनपुटको लागि होइन, इन के त 53H छ भने अब यो 53 लेख्ने बाइनरीमा होइन, 5 भनेको कति भन्दाखेरि 0101 भयो, 3 भनेको कति त 0011 क्लियर भइसक्यो, जहाँ 0 छ त्यसलाई कम्प्लिमेन्ट गर्ने, 1 भनेको नर्मल, यो एन्ड लजिक अब कुरा त्यही नै भयो, यहाँ रिड आउने भयो है, यो बुझ्छ है त। अब यो चाहिँ कम्प्लेक्स मान्न सक्छ होइन, यो ट्राई स्टेट बफर भनेको जस्तो बफरले त के दिन्छ, 0 पठायो भने 0 आउँछ, 1 पठायो भने 1 आयो, दुईवटा स्टेट भयो नि। ट्राई स्टेट बफरमा चाहिँ के हुन्छ भन्दाखेरि कन्ट्रोल सिग्नल नै हुन्छ कि, मान्छे जति बेला यो इनेबल हुन्छ यसले यिनीहरूको आउटपुट दिन्छ, डिसेबल हुँदाखेरि के हुन्छ भन्दाखेरि यो हाई इम्पिडेन्स स्टेटमा बस्छ भन्ने कुरा हुन्छ। अब त्यति कम्प्लिकेटेड नगर मैले यो भयो है। अर्को छ नन युनिक एड्रेस डिकोडिङ। नन युनिक एड्रेस डिकोडिङमा के हुन्छ भन्दाखेरि उसले एउटा दुइटा बिट मात्र तोक्दिन्छ कि, कम्प्लिट एड्रेस नै तोक्दैन हो, भनेपछि यो चाहिँ के हुँदैन त्यस्तो, हेर न यहाँ कत्रो धेरै हार्डवेयर लगाएको छ तर यहाँ चाहिँ एकदम सिम्पल भयो, तर यसमा के आउँछ कन्फ्लिक्टिङ आउँछ कि है, यसमा प्रब्लम आउँछ हो, यो नन युनिक एड्रेस डिकोडिङ भयो। अब यसमा डिटेलमा जाऊँ कि नजाम होइन, भनेपछि अहिले के भनिदियो, इनर्टमा 0 आयो भने के हुने इनेबल हुने टाइपको भनिदियो कि, द्याट मिन्स अब यो इभन र अडको कुरा आउँछ, पहिलेदेखि डिस्कस गरिरहेको हो नि त, कुनै पनि बिट प्याटर्न छ भने ले सिग्निफिकेन्ट 0 छ भने इभन हुन्छ, 1 छ भने अड हुन्छ हो, इभन अड छुट्याउने त्यो कुरा थियो ल। अब यो के भइदिन्छ भन्दाखेरि प्रत्येक इभन एड्रेस हुन्छ नि त्यसमा के हुन्छ यो ल्याच इनेबल भइदिन्छ कि, भनेपछि एउटा डिभाइसमा पठाउनु पर्ने अर्को अरू जुन जुन इभन एड्रेसमा जुन जुन डिभाइस छ त्यसमा आउटपुट जान्छ कि, भनेपछि यसरी प्रब्लम आउँछ नन युनिक गर्दा। कस्ट चाहिँ रिड्युस, अब डिफ्रेन्स चाहिँ सोध्छ है, कस्ट रिडक्सन हुने भयो, सर्किट सिम्पल हुने भयो, तर के हुने भयो भन्दाखेरि यसमा प्रब्लम आउने भयो कि, एम्बिग्युटी आउँछ है, यो युनिक नन युनिक भयो। अब यो पनि मैले सर कभर गरिदिन्छु, यो ऱ्याम इन्टरफेसिङ होइन, सिएसआइटीलाई स्योर क्वेसन, एउटा के भन्दाखेरि युनिक नन युनिक र यो ऱ्याम इन्टरफेसिङबाट एउटा स्योर है फेरि। अब यहाँ के भन्छ भन्दाखेरि, अब यो त हामीले इनपुट आउटपुटको लागि हेऱ्यौँ एड्रेस डिकोडिङ, अब मेमोरीको लागि पनि त एड्रेस डिकोडिङ गर्नु पऱ्यो, अनि हामीले के पनि भनिसकेको छ भन्दाखेरि म्याक्सिमम् एक्सपान्डेबल मेमोरी कतिले दिन्छ, 2 to the power नम्बर अफ एड्रेस बसले दिन्छ हो, त्यही भएर त तिम्रो ल्यापटपमा इनिसियली 4 GB होला, 8 GB होला, तिम्रो रिक्वायरमेन्ट अनुसार 16 GB 32 GB बनाउँछौ, जस्तो मैले अस्ति कति बनाएँ 16 GB बनाएँ, द्याट मिन्स द म्याक्सिमम् एक्सपान्डेबल के, कहाँसम्म लाने मिल्छ त्यहाँसम्म एक्सपान्ड गर्न मिल्छ, भनेपछि हाम्रो रिक्वायरमेन्ट अनुसार के गर्छौँ हामीले मेमोरीहरू राख्छौँ कि है, भनेपछि अब त्यही कुरा हो कि यो ऱ्याम यो 8085 नि म्याक्सिमम् एक्सपान्डेबल 64 KB छ, तर सबै युज नहुन सक्छ होइन, डिफ्रेन्ट मोड्युलहरू हुनसक्छ होइन, 8 KB कति कतिको छ त, त्यो डिफ्रेन्ट मेमोरी छ भने त्यसलाई अब के गर्नु पऱ्यो डिकोडिङ गर्न कसरी इन्टरफेस गर्न सकिन्छ भन्ने कुरा। तिमीलाई यहाँ के भनेको छ यो क्वेसनमा, डिजाइन एन एड्रेस डिकोडिङ सर्किट फर के त 2 RAM chips, 2 RAM chips साइज दिएको छ 256 bytes दिएको छ होइन, अनि उसले एड्रेस भन्थ्यो 5300H, यो दिएको भनेको के हो भन्दाखेरि फर्स्ट ट्याम्पको लागि स्टार्टिङ एड्रेस दिएको। अब यसै गरी फर्स्ट ट्याम्पको कहाँसम्म जान्छ होइन, सेकेन्ड ट्याम्पको स्टार्टिङ एड्रेस के हो र कहाँसम्म जान्छ भन्ने कुरा हामीले क्यालकुलेट गर्नुपर्छ हो। भनेपछि फर्स्टमा के गर्नु पऱ्यो, स्टार्टिङ एड्रेस होइन यो दिएको छ यो लेख्ने फर ऱ्याम 1 है यो हो, भनेपछि अब यसको लागि स्टार्टिङ एड्रेस दिएकै हुन्छ, अब यसको इन एड्रेस कति त, यसको क्यापासिटी कति के, कहाँदेखि कहाँसम्मको रेन्ज हुन्छ भन्ने निकाल्नु पऱ्यो। अहिले यसको साइज कति हो 256, 256 हो भने अब तिमीले के गर्छौ यसलाई log base 2 256 गरेर
यो क्याल्कुलेटरमा हान्दाखेरि कति आउँछ भन्दाखेरि 8 आउँछ। यसरी गर्दा नि भयो। अर्को के भन्दाखेरि 2 को पावर इन्क्रिज गर्दै जाऊ, 5, 4 होइन के अरे 5, 6, 7, 8 गर्दै जाऊ। अहिले के हुन्छ भन्दाखेरि 2 को पावर 8 हुँदाखेरि यति आउँदो रहेछ। भनेपछि 256 बाइटको लागि नम्बर अफ एड्रेस बस कतिवटा युज हुँदो रहेछ, 8 वटा हो। भनेपछि अनि हामीले के भनेको थियौँ यहाँ जतिवटा के हुन्छ, जति आउँछ नि एड्रेस बसको साइज, त्यतिवटा चाहिँ हामीले के गर्छौँ 1 8 गर्छौँ भनेको थियौँ है। अब यो डिटेलमा जान सकिँदैन होइन, त्यो कुरा एक्सप्लेनेसन दिन, यो जतिवटा के छ एड्रेस बसको साइज छ त्यतिवटा 1 8 गर्छौँ। त्यो एड गरिसकेपछि यसमा के आउने हो, इन एड्रेस आउँछ है। अहिले यो स्टार्टिङ एड्रेसमा यो 8 वटा 0 भएको छ होइन, 8 वटा 1 गर्दा इन एड्रेस यस्तो आयो, यसको लागि इन एड्रेस आयो। अब अर्को मोड्युल हाम्रो के छ, अर्को मोड्युल पनि छ होइन, यो ऱ्यामको। अब त्यसको लागि स्टार्टिङ एड्रेस ल्याउनु पऱ्यो नि त हो। भनेपछि यो यहाँदेखि यहाँसम्म ऱ्याम 1 खायो, भनेपछि अब ऱ्याम 2 लागि हेर त, यहाँदेखि यहाँसम्म खाएको छ भने ऱ्याम 2 लागि त यसको नेक्स्ट एड्रेस स्टार्ट गर्न मिल्ने भयो नि त हो। भनेपछि अब के गर्ने भयो, यो इन एड्रेसमा +1 गरिसकेसकि आउँछ, यसको ऱ्याम 2 लागि स्टार्टिङ एड्रेस आउँछ, यो +1 गरेर आएको है। सिमिलरली अब ऱ्याम 2 साइज पनि कति छ है, त्यसको बेसिसमा एड्रेस बस साइज निकाल्छ। मैले दुइटैको साइज सेम हो, यसमा पनि के गर्छौँ भन्दाखेरि 8 वटा 1 8 गर्दाखेरि हेर त, 8 वटा 1 8 गर्दाखेरि के आउँछ, यो कुरा आउँछ है। अनि यसमा चाहिँ कहाँ मैले रङ गरेछ भनेको थिएँ नि, यो एक्जाम्पलमा कन्सेप्ट बुझ है, ठिक छ। यो इन एड्रेस निकाल्न चाहिँ रङ गरेको छ भन्ने मैले कुरा गरेको थिएँ, यो भयो। अब यति स्टार्टिङ र इन एड्रेस निकाल्ने फर्स्ट स्टेप भयो, र यसपछि चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि स्टार्ट एड्रेस आयो, इन एड्रेस आयो हो, यसलाई अब के गर्ने हो, डिकोड गर्नु पऱ्यो। डिकोड गर्दाखेरि अब हेर्ने, कम्पेयर गर्छौँ, आइदर स्टार्टिङ एड्रेस लिन्छौँ दुइटैको, या इन एड्रेस लिन्छौँ हो। अहिले स्टार्टिङ एड्रेस लिउँ है त, यो लिएर दुइटैलाई कम्पेयर गर्ने, यो पुरै कम्पेयर गर्ने, यो पुरै कम्पेयर गर्ने होइन। यिनीहरूको के हुन्छ भन्दाखेरि फर्स्ट यो 8 वटा चाहिँ सेम नै हुन्छ, किन भन्दाखेरि यो त युनिकली एड्रेस चाहिन्छ नि त हो, यिनीहरूको साइजको लागि यो सेम हुन्छ। अब जति सेम छ हेर है, यो अब यो फिगर बनाउँदाखेरि ऱ्याम 1 बनायो, ऱ्याम 2 बनायो, यसको लागि के चाहियो, एड्रेस इन्फर्मेसन युनिकली आइडेन्टिफाई गर्नको लागि एनआरदेखि A7 चाहियो, एनआरदेखि A7सम्म भयो हो। भनेपछि यो चाहिँ सेम भएको भएर यसरी आयो। अब त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि कहाँ कहाँ चेन्जेस छ कम्पेयर गर्छौँ यो दुइटैको स्टार्टिङ एड्रेस हेर है त। अब यो 3 वटा 011 छ, यो 100 छ, यति चाहिँ डिफ्रेन्स छ यो बिटहरू हेर त। तर योभन्दा पछाडि हेर त 010 010 010 छ, यो चाहिँ के छ, सेम छ कि हो। भनेपछि अब हामीले डिकोडिङ लजिक बनाउँदाखेरि हेर है, यो दुइटालाई सेम छ भने हामीले यसलाई डिकोड गर्नुपर्छ, पर्दैन कि, यतिलाई मात्र डिकोड गर्ने हो कि, यतिमा मात्र डिफ्रेन्स छ, बाँकी सब सेम छ नि त। भनेपछि यतिलाई मात्र डिकोड गर्ने हो, यो 3 वटालाई डिकोड गर्नको लागि अब हाम्रो डिकोडर साइज के हुने भयो, 3 वटा इनपुट भएर होइन 8 वटा आउटपुट हुने, हामीले के गर्छौँ 3x8 डिकोडर युज गर्छौँ। माथि यो हेर त, यति बिटहरू सेम भएको भएर होइन, यो 010 010 यसलाई के गरिदिउँ भन्दाखेरि, यदि यो डिकोडर यस्तो यस्तो खालको 3 वटा इनेबल भएको रहेछ भने हामीले के गरिदिउँ हेर त, यो दुइटाको सेम थियो, यसलाई युज गरेर यो E1 इनेबल गर्नको लागि युज गरिदिउँ। अब यो कन्सेप्ट के हो बुझिसकेको छ, इनिसियली यो के हो, एन लजिक हो, एन गेटको आउटपुट 1 आउँछ, यसलाई कम्प्लिमेन्ट किन गरेको, यो एक्टिभ लो भएर हो। अनि अब यो त सकिगयो। अब हेर त, हामीले त्यो डिकोडर, अब डिकोडर बनाउँदैछ, डिकोडरमा इनपुट के छ भन्दाखेरि यो 3 वटा छ। अब के हो हेर त, यहाँ 011 आउँदाखेरि नै हाम्रो कुन ऱ्याम सिलेक्ट हुनुपर्ने हो हेर त, फर्स्ट ऱ्याम सिलेक्ट हुनुपर्ने हो नि त। अब डिकोडरको प्रिन्सिपल के हो भन्दाखेरि, 011 आउँदाखेरि त हेर है, यो भनेको त के हो, यसको आउटपुट त Y3 इनेबल हुने हो नि त, Ynetबाट काउन्ट गर्दाखेरि हो। र अब यसको पनि हेर है, नर्मल्ली चिप सिलेक्ट सिग्नलहरू के हुन्छ, एक्टिभ लो हुने भएको भएर, एक्टिभ लो नभएको भए यो कम्प्लिमेन्ट नगरिकन यहाँ पनि यस्तो नभएको भए डाइरेक्ट कनेक्ट हुन्थ्यो है यो Y3 को आउटपुटले। तर यो एक्टिभ लोको भएको, एक्टिभ लो भएको भएर यसलाई पनि के गर्यो, यहाँ कम्प्लिमेन्ट गर्यो, अनि यहाँ लर दिएको है है, अब यो इनेबल हुन्छ, त्यति बेला मात्रै इनेबल हुन्छ। त्यस्तै अब हेर त, यो सेकेन्ड ऱ्यामको लागि के छ, 100 हुँदाखेरि यो सेकेन्ड ऱ्याम रिलेटेड हो नि त, भन्छ 100 यहाँ 100 कति बेला हो, यो 4 हुँदाखेरि हो 4 हुँदाखेरि के हुन्छ, Ynet भन्छ यो Y3 के हुन्छ, इनेबल हुन्छ हो। अघि यो Y2 भयो 01 के अरे, यो Ynet Y2 एकछिन है, Ynet यो Y1 यो Y2 यो Y3 हेर है, अघि के गर्थ्यो, Y2 गर्थ्यो 01
टू थ्री फोर होइन वाइ नट वाइ वान वाइ टू वाइ थ्री वाइ फोर कस्तो मैले काउन्ट के गरेँ यहाँ वाइ नट वाइ वान वाइ टू है यो वाइ टू वाइ थ्री होइन भनेपछि हेर है जति बेला के छ यहाँ वान जेरो जेरो छ हो यो भयो भने त अब के हो भन्दाखेरि यो वाइ थ्री भयो यो वाइ फोर होइन वाइ फोर के गर्नु पऱ्यो भन्दाखेरि ऱ्याम टूलाई इनेबल गर्नु पऱ्यो कि है यो वाई थ्री यो वाई फोर भनेपछि यहाँ पनि त्यही कुरा यो एक्टिभ हाई भइदिएको भए यो जस्ताको जस्तै कनेक्ट हुन्थ्यो यो अहिले के छ एक्टिभ लो भएको भएर यहाँ कम्प्लिमेन्ट गरेको हो त्यही भएर यहाँ जेरो वान वान हुँदाखेरि यहाँबाट गएर यो इनेबल भयो वान जेरो जेरो आउँदाखेरि के भयो यहाँबाट गएर यो इनेबल भयो अब डेटा त त्यसै अनुसार के हुन्छ डेटा वस्तुहरू ट्राभल हुन्छ है ल यो भएको डिको के भइदियो डिफ्रेन्ट भयो अब यहाँ डिफ्रेन्ट इक्जाम्पल छ जस्तो फोर केबी भनिदियो भने यसको साइज कसरी निकाल्ने त भनेपछि टूको पावरमा लानु पऱ्यो कि टूको पावर टू के भनेको टूको पावर टेन अब यस्तो बिर्स्या छैन होला नि के भनेको टूको पावर टेन एम भनेको टूको पावर ट्वेन्टी जी भनेको टूको पावर थर्टी कुराहरू हो अनि इन्टु बी भनेको त के हो एट बिट अब यो भनेको त के हो वर्ड साइज हो त्यही भएर यो जस्ताको जस्तै राख्नु पऱ्यो बीलाई अनि यो यति फोकेलाई मात्र चेन्ज गर्ने हो अब यो फोकेलाई चेन्ज गर्दाखेरि के भयो भन्दाखेरि हेर त टूको पावर टू इन्टु टूको पावर के त टेन भनेको यो टूको पावर कति आउँछ टुवेल्भ भने टुवेल्भवटा एड्रेस लाइन चाहिन्छ क्या यहाँ एनआरदेखि ए इलेभेनसम्म आउँछ यो सरलाई हेर्ने ल यो क्विक रिभिजन भयो यसमा केही क्वेसन छ भने सो त होइन उस्तै भयो सबै सकि लिभ गरिसकेको छ होला होइन होइन भने आजलाई यति गरौँ